अनुशासन समितिमा निर्वाचित भएको व्यक्तिले संयोजकले सभापतिलाई भन्न सक्नु पर्यो 2 महिनाभित्र तपाईले पदाधिकारीको मनोनयन गर्नु पर्थ्यो तपाईले गर्नु भएन तपाईले अनुशासन उल्लङ्घन गर्नुभयो अब 1 महिनाभित्र तपाईले पदाधिकारी मनोनयन गर्नु भएन भने तपाईलाई अनुशासनको कारबाही गरिन्छ भनेर भन्न सक्ने मान्छे अनुशासन समितिको संयोजक हुनुपर्छ जिल्ला कार्य समितिमा उपसभापति अर्को सचिव सहसचिव समयभित्र मनोनित भएको छैन भने अनुशासन समितिले चिठी पठाउनु पर्यो 2 महिनाभित्र तिमीलाई मनोनित गर्ने विधानले व्यवस्था गरेको छ अधिकार दिएको छ तर तिमीले आजसम्म गरेका रहेनछौ अब 1 हप्ताभित्र 15 दिनभित्र यो कमजोरीलाई सुधारेनौ भने तिमीमाथि अनुशासनको कारबाही हुन्छ भनेर भन्न सक्ने अनुशासन समिति हामीले बनाउनु पर्यो अनुशासन समिति न्याय गर्ने खालको हुनुपर्छ त्यो केन्द्रीय समितिले बनाएर त्यो हामीले अपेक्षा गरेको अनुशासन समिति बन्न सक्दैन सभापतिले बनाएको अनुशासन समिति त त्यो सभापतिले लोयल्टी राख्छ सभापतिले जसलाई कारबाही गर भन्यो त्यसलाई कारबाही गर्छ नगर भनेका कार्यक्रम मान्छेलाई जति नै गल्ती गरे पनि कारबाही गर्दैन त्यसकारण अब यो संसदीय समिति यो पार्लियामेन्ट्री बोर्ड यो चाहिँ निर्वाचित हुनुपर्छ तल्लो तहको माथिल्लो तहसँग मुख्य सम्बन्ध भनेको निर्वाचनको टिकटको विषय हो त्यसैले निर्वाचनको टिकटको विषय आफूलाई मन लाग्यो भने क्रियाशील सदस्य नै नलिएको मान्छेलाई टिकट दिने आफूलाई मन लाग्यो भने पुरै दक्षिणको मान्छेलाई उत्तर पश्चिमतिर लाएर टिकट दिने चुनाव कसले जित्छ त्यो नहेर्ने जितेर आएपछि यसले मलाई संसदीय दलमा भोट हाल्छ कि हाल्दैन भन्ने आधारमा टिकट दिने यो खालको पद्धतिको अन्त्य हुनुपर्छ त्यसैले संसदीय समिति पनि निर्वाचित हुनुपर्छ पदाधिकारीहरू सबै निर्वाचित हुनुपर्छ त्यसैले कांग्रेस भन्ने पार्टी नेपालको राजनीतिको राजनीतिक विश्वविद्यालय कांग्रेसमा सिकेर मान्छेहरू अन्त गएर राजनीति गरिरहेका छन् बीपी कोइरालाको पालामा यो नेपाली कांग्रेस भन्ने पार्टी यति मौलिकतासँग जोडिएको थियो 2003 सालमा महिला मुक्तिको कुरा गर्ने विषय 2053 सालमा उठाए जस्तो सजिलो थिएन 2006 सालमा दलित मुक्तिको कुरा उठाउने विषय 2060 सालमा उठाए जस्तो सजिलो थिएन बीपी कोइरालाले यो कुरा त्यति बेला उठाउनु भएको थियो नेपालमा महिला मुक्तिको सबैभन्दा पहिले कुरा गर्ने अथवा अभियान चलाउने पार्टी कांग्रेस हो दलित मुक्तिको अभियान चलाउने पार्टी कांग्रेस हो छुवाछुत विरुद्धको अभियान चलाउने पार्टी कांग्रेस हो बाहुनलाई जनै देखाएर हलो जोताउने पार्टी कांग्रेस हो गरिब विपन्न किसानको पक्षमा वकालत गर्ने पार्टी कांग्रेस हो नेपालमा भएका परम्परागत सामन्तवादी प्रथाहरूलाई उन्मूलन गराउने पार्टी कांग्रेस हो तर आज यसको ओनरशिप कसले लिएको छ त्यसकारण बीपी कोइरालाको समयमा कांग्रेस भन्ने पार्टी प्रगतिशील मुद्दाहरूमा जति धारिलो थियो अहिले त्यति धारिलो छैन बीपीले नेतृत्व गर्दै गर्दा कांग्रेसले कम्युनिस्टलाई 4 सिटमा सीमित राखेको थियो आफूले 73-74 सिट जितेको थियो तर आज हामीले कांग्रेस भन्दा कम्युनिस्ट धेरै ठुलो बनाएका छौं त्यसकारण आजको समयमा कम्युनिस्टको लोगो ट्रेडमार्क प्रयोग गरेर जनताको विश्वास जित्ने भनेको कुरा त असम्भव कुरा तर नेपालमा त्यो सम्भव भइरहेको छ त्यसकारण यो हामी कांग्रेसको कमजोरी त्यसुनाले अब हामीले कांग्रेसलाई सांगठनिक पद्धतिमा बदल्ने सैद्धान्तिक दृष्टिकोणमा बदल्ने व्यवहारिक पक्षबाट पनि बदलिने र नेपाली कांग्रेसलाई मौलिक विचारहरू बोक्ने पार्टीका रूपमा स्थापित गर्ने हाम्रो समाजवाद मौलिकतामा आधारित हुनुपर्छ हाम्रो लोकतन्त्र मौलिकतामा आधारित हुनुपर्छ हामीले कतैबाट आयातित विषयहरू ल्याएर हामीले यहाँ राजनीति गरेका होइनौं बीपी कोइरालाको समाजवाद मार्क्सवादसँग मिल्दैन मौलिकतासँग मिल्छ त्यसकारण हामीले हाम्रो मौलिकताका विषयहरूलाई जोडेर कांग्रेसको एजेन्डाहरू निर्माण गर्न सक्नुपर्छ तर 7 सालमा नेपाली समाज जस्तो थियो अहिले 75 सालमा त्यस्तै छैन हामीले बीपी कोइरालाकै समयमा उहाँले नै सृजना गर्नुभएको विषयहरूबाट काम चलाइरहेका छौं 7 सालबाट 75 सालमा समाज बदलियो फेरियो आवश्यकता चाहनाहरू फेरिए स्वरूप फेरियो तर हामीले कांग्रेसका विचार दृष्टिकोणहरूलाई समय सापेक्ष फेर्न सकेका छैनौं बीपी कोइरालाको बहुदलीय लोकतान्त्रिक समाजवादी जगमा उभिएर हामीले आजको समाज जस्तो छ त्यस्तै विचार निर्माण गर्न सक्नुपर्छ कांग्रेसलाई समाजमुखी बनाउन सक्नुपर्छ समुदायमुखी बनाउन सक्नुपर्छ यो हाम्रो मुख्य चुनौती हो त्यसकारण कांग्रेसलाई जनताले तिरस्कार गरेका होइनन् सच्ची नै मौका दिएका हुन्
5 वर्षभित्र हामी सच्यायौँ, आन्तरिक लोकतन्त्रलाई पूर्ण रूपमा सुदृढ बनायौँ, हामीले सैद्धान्तिक पक्षबाट आफूलाई स्पष्ट बनायौँ, व्यवहारिक पक्षबाट हामीले अत्यन्त सरल समाजवादी बनाउन हामीले सक्यौँ भने, अनि हाम्रो काङ्ग्रेसको सङ्गठनात्मक पद्धतिलाई आधुनिक बनाउन सक्यौँ, लोकतान्त्रिक बनाउन सक्यौँ भने फेरि पनि काङ्ग्रेसलाई कसैले जित्न सक्दैन। कम्युनिस्टहरूले त काङ्ग्रेसलाई जित्न सम्भवै छैन। कम्युनिस्टहरूले आफ्नो स्थितिलाई यथावत राख्न सक्दैन। तर कम्युनिस्टहरू पतन भइसकेपछि त्यसको विकल्प काङ्ग्रेस बन्न सक्नुपर्छ। कम्युनिस्टहरू पतन भयो भने काङ्ग्रेसले हात बाँधेर बस्यो, सुतिरह्यो, आफूलाई सुधारेन भने कम्युनिस्टको विकल्प काङ्ग्रेस नबन्न सक्छ, अरू कोही बन्न सक्छ। त्यसैले यो पतनको बाटोतिर नेकपा भन्ने पार्टी, यसको नेताहरू पतनको बाटोतिर उन्मुख हुनुहुन्छ। अहिले नेपालमा संविधान जारी पनि काङ्ग्रेसकै नेतृत्वमा भएको, संविधान कार्यान्वयनका मुख्य विषयहरू पनि काङ्ग्रेसकै नेतृत्वमा भएको। अहिले नेपालमा कतै आन्दोलन पनि छैन, अहिले नेपालमा अराजकता पनि छैन, केही पनि छैन। केपी ओलीजी नेपालको प्रधानमन्त्री हुनुहुन्छ, त्यो पनि 2/3 समर्थनको प्रधानमन्त्री। 2/3 समर्थनको प्रधानमन्त्रीले अहिले प्राथमिकताको अरू कुनै विषय छैन। मधेसमा, पहाडमा, हिमालमा कतै आन्दोलन छैन, उहाँलाई कसैले डिस्टर्ब गरेको छैन। काङ्ग्रेस जस्तो पार्टी जसले उहाँले ल्याएको नीति तथा कार्यक्रमलाई ताली बजाएर समर्थन गर्यो, विपक्षीको एकदम सकारात्मक सहयोग छ, यस्तो बेलामा पनि उहाँले केही पनि गर्न सक्नुहुन्न। उहाँले निर्वाचनमा धेरै ठुला कुरा गर्नुभयो। नेकपाको एजेन्ट घोषणापत्र तपाईँले पढ्नुभयो भने त्यो घोषणापत्र आजसम्मको सबैभन्दा प्रगतिशील घोषणापत्र मानिनुपर्छ। विकास र समृद्धिका यति ठुला कुराहरू गरिएको छ, तर घोषणापत्रसँग जोडेर कामलाई मूल्याङ्कन गर्ने हो भने घोषणापत्रलाई मिट गर्ने गरी उहाँहरूले कुनै पनि काम गर्नुभएको छैन। ओलीजी आएको 8.5 महिना भयो, 9 महिना हुन लाग्यो, तर उहाँले आजसम्म सिग्नेचर प्रोजेक्ट एउटा पनि ल्याउन सक्नु भएको छैन। केपी ओलीको मेहनतका कारण, व्यक्तित्वका कारण, प्रयासका कारण नेपालमा नयाँ कुरा यो भयो भनेर भन्ने एउटा पनि कुरा छैन। मेलम्चीको खानेपानी उहाँले ल्याएको होइन, मुरली र नारायणगढको सडक उहाँले बनाएको होइन। अहिले अबको 3 वर्षपछि 3600 मेगावाट बिजुली उत्पादन हुन्छ, त्यसमा ओलीजीको कुनै योगदान छैन। अहिले बनेका एयरपोर्टहरू उहाँले बनाउन सुरु गरेको होइन। त्यसैले पुराना कामहरू, पहिल्यै सुरुवात गरिएका कामहरू, सम्पन्नताको चरणतिर उक्लिरहेका कामहरूमा स्वामित्व स्थापित गरेर सफल हुन सकिँदैन, कसैले पनि सफल मान्न सक्दैन। हो, उहाँले रेल ल्याउनु भयो भने उहाँले राम्रो गर्नुभयो, ठुलो काम गर्नुभयो भनेर भन्न सकिन्छ। रेल ल्याउने चर्चा मात्रै गर्नुभयो, त्यसको प्राविधिक अध्ययन अहिलेसम्म केही पनि भएको छैन। त्यसको आर्थिक बाटो व्यवहार कसले बेहोर्ने हो, कहाँबाट ल्याउने हो, त्यो बारेमा अहिलेसम्म केही पनि भएको छैन। भाषण गरेर रेल ल्याउँछु भनेर नेपालमा रेल आउँदैन। सिगाच्छेबाट केरुङ जोडिएको छैन, त्यो एउटै देशभित्रको 2टा सहर हो। केरुङबाट काठमाडौँ भनेको एउटा देश होइन, 2टा देशको 2टा सहर। त्यसैले आफ्नै देश जोड्न चीनले सकिरहेको छैन, कहिले जोड्ने हो अहिलेसम्म निश्चित छैन। अनि केरुङबाट काठमाडौँ रेल आइसकेको हल्ला उहाँले गरिरहनु भएको छ। 4500 मिटरको उतार चढावमा पर्छ यो रेलको बाटो, त्यो जोड्ने कुरा सामान्य छैन। त्यसको प्राविधिक अध्ययन अहिलेसम्म केही पनि भएको छैन। अनि रेल ल्याउने पैसा कहाँबाट ल्याउनु? नेपालको 5 वर्षको सम्पूर्ण खर्च रेल ल्याउनका निम्ति गर्ने हो कि प्रहरीले, कर्मचारीले, सेनाले, शिक्षकले कसैले तलब नखाएर रेल ल्याउनकै निम्ति पैसा खर्च गर्ने हो कि? अथवा चीनले हामीलाई अनुदान दिएको भनेर त्यस्तो सम्झौता पनि अहिलेसम्म भएको छैन। भारतले अनुदान दिएको सम्झौता पनि अहिलेसम्म भएको छैन। कसैले ऋण दिन्छु भनेर भनेको पनि छैन। त्यसकारण त्यसको आर्थिक व्यवस्थापन कसरी हुने हो भन्ने कुरा पनि अहिलेसम्म आएको छैन। पानी जहाज, मैले बुझेको हिन्द महासागरमा, प्रशान्त महासागरमा नेपालको चन्द्र सूर्य अङ्कित झन्डा फरफराएर पानी जहाज कुद्ने होला भनेर मैले बुझेको। तर उहाँले त कोशीमा पानी जहाज कुदाउने कुरा गर्नुहुन्छ। कोशीको गहिराई र वेग दुवै पानी जहाज पुर्याउनका निम्ति, पानी जहाज कुदाउनका निम्ति योग्य छैन। न कोशीको वेग त्यति गतिशील छ, न गहिराई त्यति गहिरो छ। पानी जहाज, मालवाहक सामान ल्याउने, हजारौं मान्छे बोकेर आउने पानी जहाज कोशी नदीमा आउन सक्दैन। अब बोट ल्याउने हो भने त बागमतीमै ल्याएर चलाए पनि त भएन। बोट ल्याएर पानी जहाज ल्याएको गफ दिन त मिलेन नि। त्यसकारण हावाबाट बिजुली निकाल्छु भन्नुभएको छ। हावाबाट बिजुली निकाल्न पानीबाट भन्दा 10 गुणा बलियो हुन्छ, के अरे महँगो हुन्छ। नेपालमा यति धेरै पानी खेर गइरहेको छ।
10 गुना महँगो विधि अपनाउनु भन्दा यति धेरै पानी जुन खेरा गइरहेको छ त्यसैबाट बढी बिजुली निकाल्न लाग्यो हुन्छ नि। त्यसकारण उहाँहरूले सुनकाण्ड सुरुवात गर्नुभयो। एउटा गोरे भन्ने मान्छेलाई सम्पूर्ण दोष लगाएर त्यो त्यतिकै बिलायो। उहाँहरूले सिन्डिकेटको कुरा गर्नुभयो। यातायात व्यवसायीबाट प्रशस्त पैसा लिएर गोजीमा हाल्नुभयो। त्यसपछि त्यो सिन्डिकेटको चर्चा पनि सेलायो। अस्ति भर्खर गेजुवा कम्पनीलाई उहाँहरूले बुढी गण्डकीको ठेक्का दिनुभएको छ। एउटा बाटो बनाउन टेन्डर बिड आह्वान गर्नुपर्छ, बाटो पिच गर्न टेन्डर आह्वान गर्नुपर्छ, पुल बनाउन टेन्डर आह्वान गर्नुपर्छ। पप्पू कन्स्ट्रक्सनको त्यो सांसदलाई अख्तियारले भर्खर समातेको छ गुणस्तरीय काम गरेन भनेर। त्यत्रो बुढी गण्डकी जस्तो त्यति ठुलो प्रोजेक्ट बिना टेन्डर प्रधानमन्त्रीले जसलाई मन लाग्यो त्यसलाई दिन कहाँ पाउनुहुन्छ? फेरि पहिले पनि दिने प्रयत्न गरिएको थियो, त्यो कानुनी होइन भनेर पहिले गरिएका प्रयत्नहरू असफल भएका हुन्। अहिले 2/3 को दम्बमा उहाँले गैर कानुनी काम गर्नुभएको छ। बुढी गण्डकीको ठेक्का त्यसको टेन्डर आह्वान नगरिकन उहाँले चाहिँ गेजुवा कम्पनीलाई दिनुभएको छ। त्यो पनि त्यो बनाउन ऋण पनि उसले आफैले खोज्ने भनेर भनिएको छ। त्यसको उत्पादन उसले जे मन लाग्छ जसरी उसले चाहिँ प्रयोग गर्न चाहन्छ त्यसरी प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। त्यसका निम्ति आवश्यक पर्ने र मेटेरियल्सहरू ढुङ्गा गिटी बालुवा अथवा अरू सामानहरू सबै सित्तैमा उसले उत्खनन गर्न पाउने भनेर भनिएको छ। यसले चाहिँ खाली कमिसनका निम्ति यति ठुलो खेल यति ठुलो बदमासी यहाँ भएको छ। त्यसैले यो सरकारले नेपाली जनतालाई कुनै राम्रो काम अथवा नेपाली जनताको अपेक्षा अनुसार काम हुने गरी आफूलाई अगाडि बढाइरहेको छैन। ओलीजी आइसकेपछि महँगी 40% बढेको छ। निर्मला पन्तको हत्या बलात्कारपछि हत्याको घटना इतिहासमा सबभन्दा निर्मम सबभन्दा आततायी छ। तर ती अपराधीहरूलाई यो सरकारले खोज्न नसकेको होइन, नखोजेको। अपराधीहरूलाई संरक्षण गर्ने सरकारको मनसाय छ। त्यसैले सरकारले अपराधीहरूलाई संरक्षण गर्न चाहन्छ भने निर्मला पन्तको हत्यामा संलग्नहरूलाई राज्यले संरक्षण गरेपछि ती पत्ता लाग्दैनन्, तिनीहरूले दण्ड सजाय पाउँदैनन्। त्यसैले राज्य नै यो खालको क्रूर व्यवहार प्रस्तुत गरिसकेपछि यो बिस्तारै विद्रोहको बाटोतिर जान्छ। तर यहाँनिर समस्या के छ भने केपी ओली असफल हुँदै गर्दा यो व्यवस्था पनि असफल हुन्छ। हिजो गणतन्त्र आएपछि नेपाल बन्छ, हिजो संघीयता आएपछि नेपाल बन्छ, हिजो समावेशी लोकतन्त्र भएपछि नेपाल बन्छ भनेर हामीले भन्यौँ। यो सबै आयो तर नेपाल बनेन भन्दै गर्दा हामी पनि झुठो हुन्छ। त्यसैले हाम्रो कुरा सत्य साबित हुनका निम्ति ओली सफल हुनु पर्थ्यो। ओलीलाई असफल बनाउने हाम्रो कुनै मनसाय होइन। राम्रो काममा उहाँलाई हामीले सहयोग गर्छौँ, गरि पनि रहेका छौँ, तर उहाँ सफल हुने दिशातिर उन्मुख हुनुहुन्न। यो मैले मात्र होइन, नेकपाको माधव नेपालले पनि भन्नुभएको छ। नेकपाभित्रै विद्रोह सुरु हुने परिस्थिति बनेको छ। त्यसकारणले जनतालाई यो सरकारले राम्रो गरेन, नेकपाले राम्रो गरेन, तर काङ्ग्रेसले राम्रो गर्छ भन्ने विश्वास दिलाउन जरुरी छ। हामीले राम्रो गर्छौँ भनेर विकल्पका रूपमा हामी प्रस्तुत हुन आवश्यक छ। त्यसैले हामीले गर्ने टास्कहरू थुप्रै छन्। हामीले हाम्रो विधान बनाउने मात्रै होइन, हामीले हाम्रो सङ्गठन राम्रो बनाउने मात्रै होइन, हामीले देश कसरी बनाउने भन्ने त्यो हामीले तस्विर पनि बनाउन जरुरी छ। सरकारलाई खबरदारी गर्ने मात्र होइन, सरकारका विरुद्ध दबाव सिर्जना गरेर अपराधीलाई संरक्षण गर्ने यो प्रवृत्तिको अन्त्य गराउनु छ। यो खालको भ्रष्टाचार जुन बढेको छ यसलाई अन्त्य गर्नका निम्ति हामीले विशेष ढङ्गले अभियान चलाउन जरुरी छ। त्यसकारण नेपाली कांग्रेस पार्टी आज सम्पूर्ण रूपमा सुध्रिएर सचिएर अनि नेपालको आवश्यकताहरूलाई पूर्ण रूपमा बुझेर समाज र समुदायमुखी एजेन्डा निर्माण गरेर अगाडि बढ्न जरुरी छ। त्यस निम्ति हामी सबैले आफ्नो ठाउँबाट प्रयत्न गर्न आवश्यक छ। विशेष गरी म धनकुटाका अग्रजहरू साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने संगठन कमजोर छ होला तर सधैँ कमजोर रहिरहँदैन, बलियो बनाउन सकिन्छ। बलियो बनाउनका निम्ति हामी लागि पर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। कहिले चुनाव नजितेका थुप्रै ठाउँहरूमा पछिल्ला पटक